केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा आयोजित एक कार्यक्रममा आफूले प्रधानमन्त्रीमा अब महिलालाई देख्न चाहेको बताए। आफ्नै पहलमा पहिलो पटक महिलालाई राष्ट्रपति बनाएको, महिलालाई प्रधान न्यायाधीश बनाएको, महिलालाई सभामुख बनाएको, महिलालाई मुख्य सचिव र रक्षा मन्त्री बनाएको जस्ता विषय स्मरण गर्दै उनले आफ्नै पहलमा पहिलो पटक प्रधानमन्त्री पनि महिलालाई नै बनाउने बताए। गत शनिबार काठमाडौँमा भएको युथ कन्क्लेभमा प्रधानमन्त्री ओलीले आफूले महिलालाई प्रधानमन्त्री बनाउन चाहेको बताएपछि राजनैतिक वृत्तमा अनेकौँ अड्कलबाजी सुरु भएको छ। ओलीले शब्द खपतका लागि मात्रै महिलालाई प्रधानमन्त्री बनाउने बताए या साँच्चै उनको भित्री मनमा नै अबको प्रधानमन्त्री महिला भन्नेछ, उनको मनमा अबको प्रधानमन्त्री महिला भन्ने नै हो भने ती महिला को हुन सक्छन्? प्रधानमन्त्री बन्न सक्ने लाइनमा बलियो सम्भावना रहेका महिलाहरू को को होलान्? एकैछिन यसबारे चर्चा गरौँ। पक्कै पनि अहिले राजनीतिमा नभएको, राजनीतिको उपल्लो पावरमा नरहेको व्यक्ति फ्याट्टै प्रधानमन्त्री हुने सम्भावना नरहला। ओलीले पक्कै पनि राजनीतिमा क्रियाशील त्यस्ता केही महिला देखेका छन् जसलाई उनी प्रधानमन्त्री बनाउन चाहन्छन्। कुरा सुरु गरौँ उनकै पार्टी एमालेबाट। एमालेमा पुनः राजनीतिमा सक्रिय हुने चर्चा छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको। तर राष्ट्रपति बनिसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा फर्कने भन्ने कुरामा ओली सन्तुष्ट छैनन् भनिन्छ। एमालेका दोस्रो र तेस्रो तहका नेताहरू विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्काएर देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बनाउन चाहन्छन् भन्ने चर्चा छ। तर विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किँदा ओलीले आफ्नो राजनीतिक भविष्य धरापमा पर्ने देखेका कारण पनि उनी जसरी हुन्छ विद्यादेवी भण्डारीलाई रोक्ने लाइनमा रहेको एमालेकै नेताहरू अनौपचारिक कुराकानीका क्रममा बताउने गर्छन्। ओलीले ग्रिन सिग्नल दिएको भए विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फर्किसक्ने उनीहरूको बुझाइ छ। एमालेमा अहिले सक्रिय र माथिल्लो पदमा रहेकी महिला नेतृत्वको नाम अष्टलक्ष्मी शाक्य हो। तर अष्टलक्ष्मीका लागि ओली दाहिना हुने सम्भावना देखिँदैन, जसको मुख्य र एउटै कारण भनेको नेकपा कालमा अष्टलक्ष्मीले ओलीलाई गरेको असहयोग। उति बेला अष्टलक्ष्मी शाक्य माधव नेपाल खेमामा खुलेर लागेकी थिइन्। भलै पार्टी विभाजनपछि उनी माधव नेपालको पार्टीमा गइनन्, तर ओलीले अष्टलक्ष्मीलाई भीमरावल सहितका 10 भाइकै सूचीमा अहिले पनि राखिरहेको एमाले वृत्तमा चर्चा छ। भीमरावलहरूलाई पार्टीबाट तत्कालै किनारामा पारेका ओलीले एकैपटक अष्टलक्ष्मीहरूलाई किनारामा नपारेका मात्र हुन्, तर माथि आउन कुनै हालतमा दिँदैनन् भन्ने बुझाइ एमाले भित्रै रहेका धेरै नेताहरूको छ। एमालेमा अन्य महिला नेत्रीहरू पनि नभएका होइनन्, तर प्रधानमन्त्री बन्ने पहुँच र उचाइ अन्य नेतृत्वले बनाइसकेका छैनन्। त्यसो भए ओलीले आफ्नै पहलमा पहिलोपटक महिलालाई प्रधानमन्त्री बनाउँछु भनेर कसलाई भनेका हुन् त? माओवादीबाट यसअघि अनसरी घरतीलाई सभामुख बनाइएको थियो, तर प्रधानमन्त्री नै बन्ने लाइनमा माओवादीमा त्यस्ता कोही नेत्रीहरू अहिलेसम्म देखिएका छैनन् जसको राजनीतिक उचाइ र पहुँच प्रधानमन्त्री बन्ने तहको होस्। अब कुरा आउँछ नेपाली काङ्ग्रेसको। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली काङ्ग्रेससँगको सत्ता सहकार्यमा अहिले प्रधानमन्त्रीको कुर्सीमा छन्। आफूपछि प्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउवा भनेर उनीहरूबीच लिखित सहमति नै भइसकेको छ। तर अहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजु राणाको जुन प्रकारको राष्ट्रिय अन्तर्राष्ट्रिय पहुँच र प्रभाव देखिन्छ, यसबाट भने कतै ओलीले उनैलाई सङ्केत गरिरहेका त होइनन् भन्ने आशंका गर्न सकिन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि काङ्ग्रेस राजनीतिमा आफ्नो उत्तराधिकारीका रूपमा आफ्नी पत्नी आरजुलाई स्थापित गराउन चाहन्छन् भन्ने तथ्य कोही कसैबाट लुकेको छैन। सिधै माथिल्लो पदमा लैजाँदा हुनसक्ने सम्भावित अवरोधलाई ध्यानमा राखेरै उनले बिस्तारै बिस्तारै आरजुलाई राजनीतिका माथिल्ला खुड्किला चढाइरहेका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य हुँदै समानुपातिक कोटाबाट संसद भवन प्रवेश गराएका देउवाले एमालेसँगको नयाँ गठबन्धन बनाएपछि सिधै परराष्ट्र मन्त्री बनाए। उनको यो निर्णयमा कसैले नाई नास्ति गर्न सकेनन्।
अब आफ्नै मुखबाट आरजु प्रधानमन्त्री बन्दैछन् भन्ने कुरा भन्नुभन्दा अरूकै मुख प्रयोग गर्ने डिजाइनमा देउबा देखिन्छन्। त्यही भएर सम्भवतः देउबाले घुमाउरो बाटो प्रयोग गरेको हुन सक्ने आकलन गर्न सकिन्छ। म होइन अब मेरी श्रीमती प्रधानमन्त्री भन्न देउबालाई अप्ठ्यारो छ। तर ओलीपछि प्रधानमन्त्रीको रोलक्रममा काङ्ग्रेस नै रहेका कारण ओलीकै मुखबाट अबको प्रधानमन्त्री महिला भन्ने कुरा सार्वजनिक गर्न सक्दा माहौल सजिलो बन्दै जाने देउबाको बुझाइ छ। फेरि ओली र देउबा पछिल्लो समयका यस्ता राजनैतिक सहकर्मीहरू हुन् जो अलग अलग पार्टीको प्रमुख रहेर पनि एकअर्कालाई राम्रै सहयोग गर्छन् भनिन्छ। यी विविध आधारलाई हेर्दा ओलीले गत शनिबार काठमाडौँमा भएको युथ कन्क्लेभमा अबको प्रधानमन्त्री महिला भन्नुको अर्थ आरजु राणा होइनन् होला भन्ने ठोस तर्क देखिँदैन। सम्मान्य सभामुख महोदय, केही दिनदेखि तर विशेष गरी हिजोको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका नेताले केही विषयवस्तु उठाइसकेपछि त्यस विषयमा केही धारणा राख्नुपर्ने आवश्यकता भएको छ र सम्माननीय सभामुख महोदय, विशेष गरी सार्वजनिक लेखा समितिमा छलफल भइरहेको नेपाल विद्युत प्राधिकरणको बकेउता सम्बन्धी बहस आज प्रतिनिधि सभाको समेत एउटा मुख्य एजेन्डा बनेर बहस भइरहेको छ र यो बहसलाई मैले अन्यथा ठान्दिनँ, किनभने यसमा एकअर्कालाई बुझ्ने बुझाउने र यथार्थ कुरा के हो भन्ने सबैले बुझ्ने मौका पनि हामीले पाइरहेका छौँ। को व्यक्ति कस्तो थियो भन्ने कुराको इतिहासदेखि आजसम्मका सम्पूर्ण तथ्यहरू पनि यहाँ आइ नै रहेका छन्। सम्मान्य सभामुख महोदय, दुनियाँमा हामी सबैलाई थाहा छ कि कज एन्ड इफेक्ट हुन्छ, केही कुराको कारण भएपछि त्यसको एउटा इफेक्टहरू देखा पर्छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणको पनि डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी बकेउताहरू यो महालेखा परीक्षकको प्रतिवेदनले 56 प्रतिवेदनदेखि लगातार अस्तिको 61 प्रतिवेदनसम्म लगातार यो विषय उठाएको छ। तर आज आउँदा यो डेडिकेटेड र ट्रङ्क लाइनको मात्रै 21 अरब 88 करोड बेरोजु महालेखा परीक्षकको कार्यालयबाट देखाइएको छ। टोटल नेपाल विद्युत प्राधिकरणको बेरोजु कति देखाइएको छ त भन्दा 44 अरब 32 करोड देखाइएको छ र डेडिकेटेड र ट्रङ्क लाइनको हिस्सा त्यसमा 49.36% छ, झन्नै आधा हिस्सा चाहिँ यो डेडिकेटेड र ट्रङ्कको छ। र यति महत्त्वपूर्ण विषयमा किन यस्तो हुँदै आयो भन्ने खालको खोजी नीति हुनु अस्वाभाविक होइन। कहिलेकाहीँ हुन्छ, चोरको खुट्टो काट भन्दा कतिपयले तान्छन्, त्यसलाई मैले अन्यथा भन्नु छैन। कतिपय प्रश्न उठिसकेपछि त्यसमा बहस गर्नुको सट्टा त्यसबाट उम्किनलाई अनावश्यक खालका टिका टिप्पणीहरू गर्ने कुरा हुँदै आएको छ। यस विषयमा अहिलेको सार्वजनिक लेखा समितिमा भएको बहस मूलत यो कुनै नयाँ बहस होइन, विगतको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले तत्कालीन माननीय डाक्टर मिनेन्द्र रिजालको संयोजकत्वमा 5 सदस्यीय उपसमिति बनाएर यस विषयमा व्यापक छलफल गरिकन 8 विषयहरू निर्णयको निम्ति पेश भएको र तत्कालीन सार्वजनिक लेखा समितिले त्यो विषयलाई एक्सेप्ट गरेको र त्यसलाई सम्बन्धित निकायमा निर्देशन दिएको सबैलाई विदितै छ। नेपाल सरकारलाई निर्देशन दिएको छ, अख्तियारलाई निर्देशन दिएको छ, विद्युत नियमन आयोगलाई निर्देशन दिएको छ, यी विभिन्न ठाउँमा निर्देशन दिएको छ। यो 2076 फागुन महिनामा उहाँले यो रिपोर्ट पेस गर्नुभयो र त्यसपछिको लगत्तैको बैठकमा सार्वजनिक लेखा समितिले यो निर्णय गरेको छ। त्यो सार्वजनिक लेखा समितिमा हामी यहाँ भएका केही राजनीतिक दल बाहेक, जो अहिले नयाँ यो संसदमा आयौँ, त्यो बाहेक सबै राजनीतिक दलको, विशेष गरी नेकपा एमालेको, नेपाली कङ्ग्रेसको, नेकपा माओवादीका मान्यजीहरूको सहभागिता त्यो प्रतिनिधि सभाको लेखा समितिमा पनि थियो र यो निर्णय गर्दा त्यो सार्वजनिक लेखा समितिमा सर्वसम्मत निर्णय भएको छ। त्यहाँ कुनै विरोध भएको छैन, नोटम डिसेन्ट लेखिएको छैन, त्यस कारणले यो सर्वसम्मत निर्णय हो। र आज सार्वजनिक लेखा समितिमा भएको छलफल के हो भने त्यही उपसमितिले गरेको निर्णयहरू यसलाई कार्यान्वयनमा लैजाउँ भनिएको हो र त्यो भन्दा कतिपय मान्यजीहरूले यसलाई अब्जेक्सन गर्नुभएको छ, यो हामी मान्दैनौँ भन्नुभएको छ। जबकि म सम्झाउन चाहन्छु, यस विषयमा पहिलो बैठक हुँदा आज मान्दैनौँ भन्ने मान्यजीहरू पनि
मिनेन्द्र रिजालजीको संयोजकताको समितिको रिपोर्ट कहाँ छ त्यस अनुसार नै अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो। सायद त्यो बेला उहाँले त्यो पढ्नु भएन। जब उहाँले पढ्नुभयो उहाँलाई केही आपत्तिजनक निर्देशन पनि यहाँ भएको भन्ने लाग्यो होला, त्यसकारणले उहाँहरू यो रिपोर्ट मान्दिन भन्नुभएको छ। आज पनि नेकपा एमालेको सार्वजनिक लेखा समितिमा हामीले उठाएको कुरा के हो भने कुनै नयाँ निर्णय गरौँ भन्न खोजेको होइन, कसैलाई नयाँ कारवाहीको प्रस्ताव गरौँ भनेको होइन। हामीले तत्कालीन मिनेन्द्र रिजालजीको उपसमितिले दिएका निष्कर्ष र त्यस आधारमा सार्वजनिक लेखा समितिले गरेको निर्णयलाई कार्यान्वयन गरौँ भनेको हो। त्यस निर्णयमा जम्मा 8 प्रस्तावहरू गरेको थियो सम्माननीय सभा महोदय।